welcome back to my channel. So now with a new day with new vlog. So आज चाहिँ यहाँ यस्तो चर्के घाम लागेको थियो कि हेर्नुहोस् म तपाईँहरूलाई देखाउँछु ल। यस्तो बबाल घाम लागेछ कि आज चाहिँ कहिले लागेको थिएन। आज चाहिँ यस्तो घाम लागेर चाहिँ मैले सबै ब्ल्याङ्केटहरू धोएर सुकाइदिएको हेर्न सक्नुहुन्छ तपाईँहरूले। ब्ल्याङ्केटहरू सबै धोएर ब्ल्याङ्केटहरू सबै सुकाइदिएको अनि पिलो कभरहरू छ सबै घाम लागेको बेलामा चाहिँ फेरि भरे पानी आउँछ कि भनेर चाहिँ सबै बिहानै उठ्नु बित्तिकै पिलो कभर धोएँ। टुसाहरू सबै ब्ल्याङ्केटहरू सबै सुकाइदिएको साथीहरू। लोकल चिकन पिलो कभरहरू सबै धोएर सुकाइदिएको नि। पिलो कभरहरू यिनीहरू चाहिँ अनि ब्ल्याङ्केट सबै धोएर सुकाइदिएको घाम लाग्दाखेरि। अघि बिहानै धोएर अब त सुक्नु सके साथ दिन त पुरा घाम चर्के भएर हेर्नुहोस्। पारे चाहिँ हाम्रो नाना भेनाको अन्त उनीहरूको दाजुभाइ खालको घरहरू यिनीहरू चाहिँ पारि हाम्रो चाहिँ उनीहरू पारि हाम्रो वारी यस्तो छ। हाम्रो गाउँको वेदरहरू चाहिँ आज चाहिँ पुरा क्लियर देख्दैछ नि, किनभने अब सबै क्लाउडले छोपिजान्थ्यो नि त, देख्नु देखेको थिएन। सबै मरेको छैन तर विशेष त समरमा चाहिँ यस्तो हुँदो रहेछ। मेरो एलोभेरा चाहिँ 2टा मात्रै लिएको थिएँ नि त मैले मेरो साथीकोबाट। यत्रो भएछ अहिले त अब यत्रो ल्याएँ। चाहिँ कस्तो दामी फुल्छ कि समरमा चाहिँ यस्तो रहेछ साथीहरू, यस्तो भइरहेछ। यो चाहिँ हो जेट प्लान भन्छन् यसलाई चाहिँ। दामी भएको छ यो। पहिला थियो फेरि मरेको थियो, अहिले मम्मीले रोपेर फेरि यत्रो बनाएको छ हो जेट प्लान। अरू छैन प्लान्ट, एउटै फुलेको छैन। विन्टरमा चाहिँ यस्तो बबल फुलेको थियो कि समरमा त छैन रहेछ, पानीले गर्दा रहेछ सबै मरेछ। यस्तो मात्रै छ यहाँनिर। अनि यति गरिसकेर चाहिँ म उयो जाने के भन्छ सयपत्री फुल गोड्नुको लागि। पुरा जङ्गलले फुलेछ नि त। आधी चाहिँ मम्मीले सकेछ, आधी चाहिँ अलिकति छ भनेर चाहिँ म गोड्ने। सयपत्री फुल भन्छ मेरीगोल्ड। त्यो चाहिँ हाम्रो दिवालीमा चाहिन्छ। सबै चाहिँ ल्यापटपबाट छ यहाँनिर गोड्नुपर्ने। अब यो चाहिँ म एकैतालमा सकिदिन्छु। यता चाहिँ सबै मम्मीले सबै गोडिसकेछ। यो चाहिँ हो सयपत्री फुल भन्दाखेरि मेरीगोल्ड। यो चाहिँ दिवालीमा चाहिन्छ नि त। त्यही भएर अब चाहिँ यति रहेछ, यति चाहिँ म फिनिस गरिदिन्छु अब एकैतालमा। यता त छैन पनि रहेछ। यो चाहिँ गोडी राख्नुपर्छ अरे, फेरि थप्ने अरे। त्यही भएर चाहिँ म गोड्दैछु साथीहरू। के साह्रो चाहिँ जङ्गल बनाउनु रहेछ। रोपेको भन्दाखेरि बेसी जङ्गल बनाउँछ के हुन्छ। रोपेको त एउटा बनाउनु, यहाँनिर के बनाउने हो जङ्गलको गाडी। यस्तो गरेर म एकैतालमा सकिदिन्छु ल। हेर्दै जानुहोस् तपाईँहरू, म एकैतालमा सकिदिन्छु। फाइनल सक्यो। यहाँदेखि गोडेर चाहिँ पुऱ्यायो यस्तो भनेर। यो चाहिँ सयपत्री फुल। यता चाहिँ मम्मीले गोडेको, यहाँबाट यता चाहिँ मैले गोडेको। सयपत्री फुल मेरीगोल्ड भन्छ यसलाई चाहिँ। फाइनली डन। सक्यो